नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी नरेन लिम्बूको भन्न आउँदैन भन्ने गीत सिक्न गइरहेका छौँ। यो गीत चाहिँ खासमा ओरिजिनली चाहिँ एफ शार्प मेजरको किमा छ है। सो यदि तपाईँहरूलाई गीतको ओरिजिनल स्केलमै गाउनु छ भने चाहिँ मैले अहिले सिकाएको लेसन सिकेर तपाईँहरूले केपो चाहिँ फर्स्ट फ्रेटमा लगाएर सेम बजाउन सक्नुहुन्छ है। म चाहिँ तपाईँहरूलाई विदाउट केपो नै सिकाइदिन्छु। सो विदाउट केपो बजाउँदाखेरि चाहिँ म तपाईँहरूलाई एफ मेजरको किबाट सिकाइन्छु है। ओरिजिनलभन्दा हाफ स्टेप डाउन छ। सो कर्डहरू चाहिँ एफ मेजर, डी माइनर, बी फ्ल्याट मेजर अनि सी मेजर। यति चारवटा कर्ड हो यो गीतमा, एफ, डी माइनर, सी मेजर अनि बी फ्ल्याट मेजर। र गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन डाउन, यो है त स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन डाउन। यो बजाउँदा नि हुन्छ, नत्र भए यसलाई हल्का मोडिफाई गरेर डाउन डाउन अप अप डाउन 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 अप, यो बजाउँदा नि हुन्छ है त। अब पुरै गीतमा चाहिँ एउटै कर्ड प्रोग्रेसन युज भएको छ है। हाम्रो कर्ड प्रोग्रेसन एफ, एफबाट डी माइनर जाने, त्यसपछि सी अनि बी फ्ल्याट। सो इच कर्डमा चाहिँ एक एक राउन्ड है त। यसरी है त। सो गीतको अगाडि चाहिँ लाइक प्लगिङ बजिरहेको छ है। अब युकुलेलीमा प्लगिङ खेलाउन चाहनुहुन्छ भने चाहिँ अब गिटारको जस्तो एक्ज्याक्टली चाहिँ सुनिँदैन, तर प्लगिङ प्याटर्न चाहिँ यस्तो गर्न सक्नुहुन्छ है त। यो चाहिँ थ्री टू थ्री अनि वान, यो है त हरेक कर्डमा चाहिँ यो गर्ने। तिमीलाई भनु कसरी म तिम्रो सामु बोली फुट्दैन। सो यसरी प्लगिङ पनि खेलाउन सक्नुहुन्छ, नत्र भए तपाईँहरूले यो प्लगिङको पार्टमा चाहिँ सिम्पल तरिकामा सिङ्गल स्ट्रम मात्र दिन सक्नुहुन्छ है। त्यसरी तिमीलाई भन कसरी म तिम्रो सामु बोली फुट्दैन, यसरी बजाउन सक्नुहुन्छ, नत्र भए स्ट्रमिङ गरेर पनि बजाउन सक्नुहुन्छ है त। सो कोरसबाट चाहिँ अब स्ट्रमिङ उठ्छ यसरी चाहिँ, मलाई घुम्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन, भावनाका कुरा मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन, भावनाका कुरा तिमीलाई भन्नु कसरी म तिम्रो सामु फुट्दैन। सो यसरी नै पुरै गीतमा गइरहेको छ है, कतै पनि केही चेन्ज छैन। र बिचको सोलो पार्टमा चाहिँ पुरै एफ कर्ड गइरहेको छ यदि त्यो पनि बजाउन चाहनुहुन्छ भने, नत्र भए चाहिँ सिम्पल तरिकामा यो एफ, डी माइनर, सी अनि बी फ्ल्याट यसरी बजाउँदा नि हुन्छ है बिचको ग्यापहरूमा चाहिँ। र होल गीतमा कतै कर्ड प्रोग्रेसन चेन्ज छैन है। अब लेसन चाहिँ नै हो, गीत बजाउन सिम्पल छ। केही बुझ्नुभएको छैन भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र त्यस्तै गरी अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र च्यानलमा दिँदा हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।